रूसले युक्रेनी भौतिक पूर्वाधारलाई लक्षित गरी भीषण हवाई आक्रमण गरेको छ हवाई आक्रमणबाट युक्रेनी ऊर्जा संरचना आवासीय भवन र औद्योगिक केन्द्रमा व्यापक क्षति भएको छ युक्रेनी अधिकारीहरूका अनुसार मानवरहित विमान र क्षेपयास्त्र आक्रमणमा परि चार जनाको मृत्यु भएको छ जना भन्दा बढ़ी घाइते भएको जनाइएको छ युक्रेनी अधिकारीहरूले रूसी फौजले प्रहार गरेका दुईवटा रूसमा निर्मित क्षेपयास्त्र तथा इरानमा बनेका पाँचवटा मानवरहित विमानबाट आक्रमण गरिएको दावी गरेका छन् तीमध्ये केहीलाई खसालेको उनीहरूको दावी स्थल युद्धमा रूसी सैनिक पराजित भएपछि क्रेमलिनले युक्रेनमाथि हवाई आक्रमणलाई व्यापक बनाउँदै उसका ऊर्जा पूर्वाधार गैर सैनिक बस्तीमा कार्यवाहीलाई तीव्र गतिमा अघि बढ़ाएको युक्रेनको भनाइ छ युक्रेन, युक्रेन युद्ध नवौं महिनामा प्रवेश गर्न लागेका बेला मस्कोले अत्याधुनिक क्षेपयास्त्र आक्रमण तीव्र पारेको हो उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सदस्यता लिने तयारी गरेपछि रूसले गत फेब्रुअरी चौविसमा युक्रेनमाथि आक्रमण शुरू ता रूसी आक्रमणका कारण हजारौं युक्रेनी सर्वसाधारणले ज्यान गुमाइसकेका छन् भने अरबौं डलर बराबरको भौतिक संरचना ध्वस्त भएको जनाइएको छ आक्रमण शुरू गरे यता नियन्त्रणमा लिएका चारवटा क्षेत्र भने रूसले जनमत संग्रह गरी आफूमा गाविसकेको छ सेप्टेम्बर तेइसदेखि पाँच दिन लगाएर जनमत संग्रह गरी रूसले रणनीतिक रूपमा महत्वपूर्ण क्षेत्रहरू लुहान्स डोनेट्सक जापोरिजा र खेर्सोनलाई आफूमा गाभेको हो जनमत संग्रहमा ती क्षेत्रका लगभग सबैजसो नागरिकले रूसमा गाविने पक्षमा मत दिएका रूसी अधिकारीहरूको दावी छ उक्त कदमले सन् दुई हजार चौधमा क्राइमियालाई आफूमा गाभ्ने रूसी कदमको झल्को दिएको थियो अमेरिका युरोपेली संघ लगायत पश्चिमा शक्तिले भने रूसले गरेको जनमत संग्रह अवैधानिक घोषित गरेका थिए त्यस्तै नियन्त्रणमा लिएका मध्येको ठूलो शहर खेर्सनबाट भने गत साता रूसले सेना फिर्ता गरिसकेको छ दक्षिणी शहरबाट सेना फिर्ता भएपछि स्थानीयले उत्सव मनाएका थिए खेर्सनमा खटिएका आफ्ना सेनाका लागि आवश्यक सामग्री आपूर्ति गर्न सम्भव नभएको बताउँदै रूपले सेना फिर्ता गरेको उक्त क्षेत्रमा तीस हजार रूसी सेना तैनाथ थिए यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले ब्ल्याक सीबाट अन्न खाद्य सामग्री र मल खादको सुरक्षित निर्यातका निम्ति चार महिना अघि भएको सहमतिको म्याद समाप्त हुनु केही दिन अघि त्यसलाई थपिएको घोषणा गरेका छन् इस्तानबुलमा तुर्किएसँग रूस र युक्रेनबीच भएको खाद्यान्न निर्यातको सम्झौतालाई कार्यान्वयन गराउन राष्ट्रसंघ पूर्ण प्रतिबद्ध रहेको उनले बताएका छन्